हेलो सो नमस्ते तपाईँहरू सबैलाई आज चाहिँ हाम्रो अलरमेनको ब्लगमा स्वागत गर्न चाहन्छु। अब हिजोको एकदम भीषण वर्षाले गर्दाखेरि चाहिँ यहाँ कस्तो रहेछ अलरमेनमा अलरमेनको स्थिति भनेर चाहिँ हामी हेर्न आएको थियौँ। हेर्दाखेरि चाहिँ हेर्नु त हाम्रो मेलनहरू चाहिँ एकदमै बेसी पाकेर यो खेर जान लागेको छ, त्यो पनि अब हार्भेस्ट गर्नै पर्यो। यतातिर यही हाम्रो बैगुनहरू पनि खाने बेला भयो रहेछ। अब यस्तै छैन हाम्रो अब अलरमेन एकदमै धेरै हार्भेस्ट गर्नुपर्ने कुराहरू चाहिँ अब छैन भनौँ भने अझै पनि छ हजुर। त्यो सिमीहरू पनि मजाले भइरहेछ, काँक्राहरू भइरहेछ, तर अब हामीले चाहिँ यहाँ अचानक यो हाम्रो यो मेलनहरूलाई चाहिँ हार्भेस्ट नगरी नभएको छैन। गुलियो छ, मिठो छ, तर पाकेपछि चाहिँ यो अति भयो भने खति हुन्छ भन्छ, हाम्रो चाहिँ खति हुन लागेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब एकछिनपछि पानी पनि पर्छ होला, पानी पर्नुभन्दा पहिले डेम हामी हार्भेस्ट गर्छौँ। के गर्छौँ अब निकै कुरा नै छ, अब रेन्डमली यहाँ हामीले चाहिँ पिक गर्दै यहाँ हार्भेस्ट गर्दै गर्नुपर्छ। के गर्छौँ अन्तिमसम्म हेरेर तपाईँहरूले इन्जोय गर्नु होला भन्न चाहन्छु है त। ल यहाँ त हेर्नुहोस् त हजुर, हाम्रो यो मेलनहरू बेसी पाकेर केले यहाँ एटेम्प पनि गरेछ है, अनि बेसी पाकेर पयलपुर अनि यसको मगमग यो एरिया नै मगमग बसाइसकेछ है। त्यो भएको कारणले गर्दाखेरि अब नपाकेको यसलाई पनि छोड्ने कुरा भएन, झाङ मरिसक्यो, यहाँ योभन्दा ठुलो बढ्नेवालामा छैन। अझै सुरु सुरुमा हामीले टिपेको चाहिँ पाक्न पाक्न लाग्यो, अहिलेसम्म राखेर गर्दाखेरि चाहिँ मिठो भएको थियो के। तर यो मेलन एकदमै धेरै फल्ने अनि मिठो गुलियो छ, के गर्नु, फलेको छ, टिपेर खाने फुर्सद पनि नभएर छैन, यस्तो भइसकेछ। यहाँ पानी भरेको छ, यो हाम्रो ऊ पनि चाहिएन है। अब सबै कुरा भएपछि एकैचोटि धेरै हुन्छ कि, हेरौँ त ल उतातिर छैन होला आशा। मेलनको हार्भेस्ट अब तपाईँले पनि रहर गर्नुहुन्छ भने चाहिँ यो खालको मेलन चाहिँ रोप्नु भयो हुन्छ, जस हुँदो रहेछ है। खानाको लागि आफ्नै बारीमा उमाएर बेसरी धेरै स्पेस पनि नचाहिने, मिठो गुली हो होइन यस्तो मेलन। यो मेलनको झाङ एकछिन उखेल्नु पर्ने हुन्छ। ल यो मेलनलाई चाहिँ म उतातिर सिफ्ट गर्छु, अनि त्यहाँदेखि चाहिँ अरू के गर्नुपर्ने हार्भेस्ट। दायाँमा यसो टाउको फर्काउने हो, यसो टाउको फर्काएको हेर्न त फर्सीको मुन्टो पनि रेडी भएछ, यो पनि गरि नै हाल्यो। हाम्रो त्यो हर्ब्सहरू पनि हाम्रो ती खाने हाम्रो तुलसीहरू पनि फुलिसकेछ। अब के भ्याउने ल, अहिले चाहिँ यहाँनिरको मेलनहरू सबै उखालेर उसले यहाँनिर त्यसको झ्याङहरू पनि सबै सरसफाइ गर्दैछ। यहाँ चाहिँ अलटमेन्टको रुल्स अनुसार चाहिँ हामीले चाहिँ विन्टरमा चाहिँ सबै यो विन्टरभन्दा अटमतिर चाहिँ हामीले यो सबै बारीहरू चाहिँ क्लियर अप गरेर सफा राख्नुपर्छ, होइन त सबुजी? हो नि। ल हाम्रो यो बैगुन यो बेसरी एकदमै मेहनत गरेर गरेको होइन कि, हेला हेला गरेर ल्याएर रोपेको थिएँ। अब एकदमै धेरै बाक्लो त फलेन, अनि एकदमै बाक्लो त पहिले पनि हामी यसरी फलाउन सके त होइन, तर हेर्नु नि मुख फेर्नको लागि त भयो नि। यो बेसरी अलिक ठुलो भयो भने त अलिक फसी हुन्छ, त्यही भएर अलिक सानो सानो चाहिँ मिठो हुन्छ। भयङ्करै सफलता त प्राप्त गरेँ होइन, तर सानो सानो सफलतामा चाहिँ खुसी हुनुपर्छ भनेको जस्तै हामी खुसी हुँदै टिप्दैछौँ हो कि होइन? सही हो, मुसुक कहाँ थियो, टिप्दैछौँ ल हेर्नु त। ए अनि सानो परिवारमा त अनि एक छ भएन त नि, भयो हजुर भयो। अब फर्सीको मुन्ट, फर्सीको मुन्ट चाहिँ एकदम वन अफ फेभरेट हाम्रो चाहिँ, मलाई नि मनपर्छ, उसलाई नि मनपर्छ। गट्टो लाग्छ, गट्टो लाने हुने कुरो भएन, के गर्नु, गट्टो लागेर चिसो सुरु भएर पातहरू त यस्तो नाजुक नाजुक भइसकेको छ। लाएर खानुपर्ने मनपर्ने मान्छेहरू मैले देखेको छु फर्सीको मुन्टा, यो एकदम यसमा धेरै मिहिनेत चाहिँदै चाहिँदैन, ठाउँ मात्र चाहियो, एरिया चाहिँ अलिक चाहिन्छ, अलिक ठुलो चाहिन्छ। अनि यसलाई चाहिँ सरी टाइम टाइममा मल थाल, मैले सुरुमा लाँदाखेरि मल मजाले यहाँको कम्पोस्टहरूमा रोपिदिन्छु, अनि बिचमा फेरि थपिदिन्छु कि। अनि यो चाहिँ के छ भन्दाखेरिमा पानी पनि ठिक हुन्छ, किन
एकदम अरूले पानी लाउँदाखेरि यसलाई बिराएर लाउँदाखेरि पनि हुन्छ, किनभने यो पालले मजाले आफू आफूलाई छारी लाउँछ र अनि मजाले सियाल बनाइदिन्छ नि, आफूले त्यो प्रोटेक्ट गर्छ क्या, ड्राई हुँदैन, ड्राई हुँदैन। यसको यसको अब टिप्ने तरिका छ धेरै मुन्टो बनाउनलाई, जहाँ पलाएको छ त्यहीँ फेरि त्यसको अप्सनै नछोडी चाहिँ हुँदैन। अब यो मुन्टो टिप्दाखेरि चाहिँ अब थाहा कतिलाई छैन भने चाहिँ अब यहाँ म टिपेछु तलतिर पलाउन, जस्तै मैले अस्ति टिपेछु नि यो पलाउने ठाउँ राखेर टक्क गऱ्यो भने चाहिँ मसँग यहाँ चार बोटी कति मात्रै छ, हेर्नु नि कति ठुलो बनाएको छ। यति मजा अब विन्टर त आयो, तिमीले जति पलाउने ठाउँ राखेर टिपे पनि पलाउनेवालामा छैन। लासेर हेर, लासेर लापसम्म खाएको नि यो माफै छैन नि यसलाई, यसको बोट अलिअलि हरियो भइन्जेल त खाने हो नि, यस्तो मिठो हुन्छ कि के गर्ने। त्यो भएको कारणले गर्दाखेरि आफ्नो लागि चाहिँ सेल्फ सफिसियन्ट सिजनमा खानको लागि चाहिँ प्रब्लम चाहिँ देख्दिनँ म, तर लाउनु चाहिँ पर्ने हुन्छ। ल हेर्नुहोस् त हाम्रो फर्सी पनि कत्रो चाहिँ भएको छ हौ, आमामामामामामाम, कम्तन्त चाहिँ ठुलो छैन त। अनि यो यो कसरी खानु भनेर म यहाँ अचम्म पर्दैछु क्या, यो कसरी खाने हो यो मिस्टर राई? मैले भर्खर भनेको थिएँ खाने प्लान के भन्छ भन्छ, उसले कसरी खाने भनेको त ड्याम कि ड्याम फोर्ने रे, अनि वरिपरि मान्छे बसेर खाने रे हो, कस्तो पो भन्छ त ऊ त। इतिहा पनि हेर्नुहोस् न यत्रो भइरहेछ, खै यो कसरी खानुपर्ने भने मलाई त आउँदैन। समय भएपछि समयले सिकाइहाल्छु, रोज गरेर खाने हो कसरी खानु यस्तो छ। मिस्टर राईले चाहिँ भर्खरै यो तुलसी टिप्दा टिप्दै घाइतै हुनुभएको छ, उहाँ चाहिँ माइनर हल्का हल्का के अरे कुनै जमानाको एउटा के अरे फर्स्ट एयर भएको कारणले गर्दाखेरि आफ्नो औँलाई आफैले आफ्नो औँलाई आफैले सर्जरी उपचार गरियो गर्नु परेको अवस्था, अर्को मान्छे चाहिँ मेरो औँला काटेछ के गर्नु होला र भनेर दायाँ बायाँ भाग्दै थियो मान्छे, अब कहाँ होइन टक्क गरेर तुलसीलाई चाहिँ एकदम काम छिरी छिरी टकटक गर्दा भन्दाखेरि त पछिल्लो आफ्नै खा। त्यही भएर हतार गर्नु हुँदैन काम गर्दा, बिस्तारै कुल भएर गर्नुपर्छ। हतार होइन कि यो तुलसी काट्दाखेरि यो ऊ चाहिँ कहिले चाहिँ लटरपटर भएर, हतार गर्नुभयो भने दुर्घटना हुनसक्छ भन्नेको इक्जाम्पल आज थाहा पाउनु भयो नि, प्रत्यक्ष मैले पनि देखाइदिएँ। ठिक छ ल, ओके ल, यो तुलसी ए तुलसी आँगनमा रोपौँ ल भन्थ्यो, हामी त अलर्टमेन्टमा रोपौँ ल पो, हाम्रो त कति भुइँ हेरे हो त नि हजुरले, अनि तुलसी भुइँमा छ नि आकाशमा हेरे तुलसी भन्नु त। आज चाहिँ अलिअलि रुबाब पनि लग्नु पर्ला यहाँनिर साथीभाइहरूले, अचार बनाएर खान्छु रुबाब छ भने ल दिनुहोस् भन्नुभएको थियो, त्यही भएर यहाँ साथीभाइहरूलाई रुबाब कसरी लगिदिनु पर्ला। अब लप्सीको त्यो अमिलोपन छ नि त्यो मनपर्ने मान्छेलाई चाहिँ रुबाब है, युकेमा लप्सी पाइँदैन, अब पाइँदैन यसको अचार चाहिँ लप्सीको जस्तो हुन्छ। म त सम्झिँदाखेरि यो मेरो मुखै चर हुन्छ, त्यो अमिलो अमिलो सम्झिँदाखेरि म कस्तो कस्तो हुन्छ नि होइन, दामी अमिलो हुन्छ है, टक्क सम्झिँदै मुखमा पुरा रेल आइसक्यो, रेल आयो नि त्यही त हो त नि, यो अस्ति यति धेरै हाल्छ हेर त कत्रो ठुलो छ, यो टिपो न यो हुँदैन, यो उयो लडिरहेको यसै लड्यो उसै लड्यो, यो अगाडिको हो अन्त अरे यो रुबाब चाहिँ पहिले हामीले यहाँ अलमा लिँदाखेरि यत्रो त्यो पुरानो भएपछि यस्तो गानो ठुलो हुँदो रहेछ क्या, यत्रो ठुलो ढुङ्गा जस्तो भएछ, त्यसलाई चाहिँ काटेर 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 बेसरी फालेँ अनि एउटा रोपेको थिएँ, यो सबैतिर नफैलोस् भनेर यहाँ टायरले यसलाई चाहिँ बन्देज गरेर रोपेको थिएँ। कति खाने अब यो रुबाबको नाम चाहिँ हामीले भर्खर भर्खर थाहा पाएको छौँ, यहाँ हाम्रो साथीको बाबाले भन्नुभएको, यसलाई चाहिँ नेपालीमा चाहिँ पदमचाल भन्छ अरे, यो माथि उतिर पाउँदो रहेछ नि त माथि हिमालतिर क्या, पदमचाल हजुर नेपालमा नि खाँदो रहेछ माथि हिमाली भेगतिर पदमचाल भनेर टिपिराखेको देखेको थिएँ। ए आज पनि फेरि अब के गर्नु है, टमाटो पाकिसकेको टमाटो लग्नै पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ चिसो बढ्यो नि त युकेमा है, अनि हाम्रो टमेटोजमा चाहिँ अब बिस्तारै ब्लाइथ रोगको सिम्टम्स देख्दैछु भन्दा नि लागिसकेको छ, मैले देखिसकेको छु कि यसको ब्लाइथ रोग लाग्दाखेरि चाहिँ यसको स्टिमहरू चाहिँ खैरो हुन्छ, यी यस्तो हुन्छ, यो चाहिँ रोग लागेको हो, अनि यसको फलहरू पनि बिस्तारै खैरो हुँदै जान्छ। फर इक्जाम्पल कहाँ पो देखेको थिएँ खै,
यहाँनिर हेर्नुभयो भने यो यस्तोलाई चाहिँ भनिन्छ ब्लाइथ रोग. अब चाहिँ अब चिसो आयो नि त अब यो हुँदैन, यो एउटामा लागेपछि सबैमा लाग्छ. यो अलिअलि हरियो टिपेर लगेर गयो भने पनि यो हरियो पनि बिस्तारै सबै ब्राउनै हुँदै जान्छ, के मतलबै छैन. त्यस्तो छ. ल अब आज पनि गोल भेडा के गर्नु, टिपेर लग्नै पर्यो, अचार खानै पर्यो होला. यस्तो छ है. बिउ राख्नुपर्छ यो त, भुइँतिर सबै यस्तो गरेर बस्छ नि. बिउ राख बिउ. ल यो चाहिँ नेक्स्ट इयरको लागि बिउ. यो त जुस त्यति हामीले फर्स्ट ट्राई थियो हुन्छ हुँदैन भन्दै रोपेको भयो. अब नेक्स्ट इयर चाहिँ अलिक टाइममा रोपेर मजाले खानु पुग्ने खालको बनाउनु पर्ला. लामो सिमी यतिर नै सर्प जस्तो भएको छ है. रुखमा कहाँबाट सर्प पस्यो भनेर भनेर नतर्सिनु होला महानुभावहरू. ल यसरी गरेको थियो, यता माथि अड्काइदिएको छौँ किनकि भुइँमा गयो भने चाहिँ पुरा सबै खाइदिँदो रहेछ कि. यो पनि छ कि, यसलाई नि माथितिर हाल्नुपर्छ यसरी. अस्तिबाट आउँदै मैले मिठो रहेछ है. अस्ति हामीले नेपालमा भन्दा नेपालको बोडी हुन्छ नि त्यो खालको छ. बोडी चाहिँ यति लामो चाहिँ हुँदैन होइन, कुनै कुनै हुँदो हुन्छ नेपाल. यत्रो बोडी यत्रो लामो पनि हुन्छ देखेको छु, देख्न चाहिँ छ हुन्छ नि बोडी. यो ठ्याक्कै हेर्नु त, पात पनि हेर्नुहोस् त, सर्लक्क बोडी हो यो नेपालको है. हेर्नु अब यसरी आउँदैछ, अब जाडो सुरु भयो. आउँदा आउँदै जाला जस्तो छ साथी चाहिँ है. यस्तो छ. यो किन यो राखेको, यो बिउ नलाउने यो लामो यो यो त्यो भएको छैन अलिकति सिपुस भन्दा यो चाहिँ सुक्न लाग्यो. यो अलिक भित्र शीर्ष अलिक म्याच भएको छ नि भनेर. यसको शीर्ष चाहिँ सधैँ नै हामीले भनिराख्छौँ यहाँको गार्डन सेन्टरतिरबाट लिएको हो, नर्सरीहरू जस्तोबाट है. उसको ट्रेजर त्यही हो, अब यति बाँकी छ है ट्रेजर पनि. यो सालको उसको ट्रेजर यति बाँकी छ, क्लोजअपमा हेर्नु पर्ला. घिउ सिमी ए यस्तो अगौटे भन्दा चाहिँ पछौटे पो अझ राम्रो भएछ. हेर्नु त यसो कोसा हेर्नु त कति लामो भएछ. हेर्नु त यस्तो दामी फलाइया छ. ए अगौटेमा त धेरै थियो, कालो किरा पनि लाग्यो नि त है. यो पालि चाहिँ लागेको छैन. यो चाहिँ जुलाईतिर रोपतिर रोपिएको अनि मजाले फलेछ. अगाडिको त यहाँ यतिर सबै एक रो थियो, हामीले हार्भेस्ट गरेर कहाँ कहाँ पुऱ्याएर पुऱ्याइसक्यो. यो चाहिँ यस्तो मजाले फलेछ हजुर हो. यो खुइँ खुइँ सेयर गर्नु कारण चाहिँ तपाईँले पनि लगाएर खासोस् न भनेर हो कि. धेरै ऊ पनि चाहिँदैन, ल तपाईँ स्पेस पनि चाहिँदैन. तपाईँले यति मात्र यहाँ हेर्नुहोस् है, एक मिटरभित्र अब एक मिटरको उमा चाहिँ डिस्टेन्समा अब यसमा यहाँ यहाँ पनि हाल्दाखेरि हुन्थ्यो. यतिमा तपाईँले यस्तै धेरै फलाएर तपाईँले खान सक्नुहुन्छ कि. धेरै स्पेस पनि नचाहिने, सानो स्पेसमा चाहिँ यो लहरे आकाशतिर चाहिँ जाने सागसब्जी के अरे भेजिटेबलहरू लाउनुपर्छ भनेर भन्छ. थोरै स्पेसमा यति धेरै हेर्दै हामीले खासै धेरै बोट रोपेको छैनौँ, तर कस्तो मजाले एक रोमा यति मजाले भइरहेछ. उपल्लो छेउमा पनि रहेछ, त्यहाँ पनि रहेछ. हजुर हो. अब आजलाई जाँदा जाँदै हार्भेस्टको मोटामोटी अन्तिमतिर चाहिँ यो सिमी हार्भेस्ट गरेर लगेर यसो फ्रेस खानुको मजै छुट्टै छ. त्यही भएको कारणले अलिकति फ्रेस सिमी टिप्नु पर्ला. अलिकति ठुलो यस्तो टिप्दाखेरि चाहिँ यसो नि मजाले यसको भित्रको सिड्सहरू चाहिँ पसिसक्यो क्या. खाँदा नि होइन सिड्स कुटुक कुटुक भएको मिठो हुन्छ नि. धेरै पनि हुन्छ, मिठो पनि हुन्छ. यो चाहिँ एउटा चाहिँ उदाहरण, यो चाहिँ त्यति राम्रो सिस्ट नपसेको अलिक कलिलो र यो कलिलोमा चाहिँ त्यो झुकेर टिप्नु भएको, झुकेर टिप्नु भएको होइन. ऊ कस्तो रहेछ त, लुसरले सिट्स राम्रो पसेको त राम्रो नपसे सिट चाहिँ कस्तो त भनेर भन्नु होला भनेर नि. हावा गफ होइन, झुकेर टिपेर क्या. त्यस्तो होइन, टिपेर म देखाउनु टिपेको त्यहाँ. यहाँ हेर्नुहोस् न हाम्रो ऐसेलहरू पुरा खानु नभएर सबै है. यो कति धेरै फलेको छ, खानु भएको छैनौँ. अब जाँदा जाँदै दुईजनाले चाहिँ ऐसेलो खानु पर्ला. ऊ मिस्टर राई पर काम गर्दैछ, उसलाई यो लगेर दिन्छु म.
तिमीलाई धेरै काम गरेको बापत तिमीलाई मिठाई मान्छे कहाँ हरायो दाएँ बाएँ कस्तो भन्नु त त्यहाँ पो भएछ मलाई लाग्दै थियो यो मान्छेले मलाई देखेन भनेर मिठाई ल्याइदिएको मिठाई खाऊ त कस्तो छ हजुर हो आजको लागि चाहिँ हाम्रो अलर्मेन्टको हार्भेस्ट यहाँ आएर अन्त्य छ जसले सधैँ चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएको छ तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको लागि हाम्रो अलर्मेन्टको हार्भेस्टिङ ब्लगबाट बिदा चाहन्छौँ नमस्ते बाबाई नमस्ते बाबाई धन्यवाद हेरिदिनु भएकोमा लाइक सेयर सब्सक्राइब प्लिज